Hello guys, welcome to Barista Vision Nepal. Barista Vision Nepal च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरु कस्तो हुनुहुन्छ? म आशा गर्छु हजुरहरु सबै सन्चै हुनुहुन्छ होला र म भन्ने आशा गर्दछु। र आज हामी के भिडियो बनाउन गइरहेका छौं भन्ने कुराहरु त यहाँहरुले अघि नै हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। र आज हामी तपाईहरुलाई कफीका विभिन्न फुटेजहरु, कफीका आर्टहरुका फुटेजहरु तपाईहरुलाई प्रस्तुत गर्न गइरहेका छौं र कस्तो लाग्छ हामीलाई हेरेर प्रतिक्रिया दिनु होला। र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको बेल आइकन पनि दबाउनु होला ताकि आगामी दिनहरुमा हामीले बनाएको भिडियोहरु चाहिँ तपाईहरुले सजिलैसँग देख्न सक्नुहुन्छ। र यदि हाम्रो च्यानल तपाईँ हाम्रो भिडियो मन परेमा तपाईले हामीलाई लाइक पनि गरिदिनु होला र शेयर पनि गरिदिनु होला ताकि हामी आगामी दिनहरुमा अझ नयाँ भिडियोहरु तपाईहरुको बीचमा हामी ल्याउन सक्छौं। र आज चाहिँ तपाईहरुलाई कफी सम्बन्धी हामीले देखाउन गइरहेका छौं, कफीका आर्टहरुका बारेमा हामी देखाउन गइरहेका छौं। विभिन्न फुटेजहरुलाई चाहिँ हामीले कलेक्सन गरेर तपाईहरुलाई देखाउन गइरहेको छु। र विशेष गरी यदि यो बारिस्ता भिजन नेपाल च्यानल चाहिँ तपाई सिकारुहरुलाई अथवा बिगिनरहरुलाई चाहिँ अति नै लाभदायक हुनेछ। प्रोफेसनलको लागि भन्दा पनि र म आफै पनि सिक्दै छु र आफूले जानेको कुराहरु चाहिँ तपाईहरुलाई सिकाउन गइरहेका छौं। आशा छ हजुरहरुले यो च्यानल हेरेर आज अगाडि बढ्न सक्नुहुन्छ र हामीलाई पनि माया सद्भाव सदैव यस्तै देखाउनुहुन्छ भन्ने म आशा राख्दछु। लागौं आजको भिडियोतर्फ। थ्यांक यू।